यसलाई अब हामीले केही चीज गर्ने एकदम अलिकति सकारात्मक कुराहरू गर्ने अब हामी एक आपसमा असाध्य मिल्नुपर्छ है कसैले पनि हाम्रो डाकेर हामीलाई नफुटाओस् त्यो फुटाउने मान्छे छ भने त्यस्तो गर्छ यही भएर सरकार कोइरालालाई कहीँ एउटा पाखुरामा एउटा औँलामा घाउ लाग्यो भने त्यसै भएका कोइरालालाई दुख्ने भन्नुपर्छ अब यही हामीले पनि प्रहण गरौँ अरूलाई पनि हामी केही निवेदन गरौँ आज आउनुभएका उच्च कोटिका आज हामी हेर्नुहोस् कति भाग्यमा नै हाम्रो 18 साधारण सभा अब हेर महाकाव्यको यो विमोचनमा आज देशभरका अति उच्च कोटिका व्यक्तित्वहरू आज यहाँ मान्नु भयो हामीलाई कति खुसीको कुरा यो कति अवसरको कुरा यस्तो अवसर घरि पनि मिल्छ अब हामीले एकदम विनम्रपूर्वक म काशी कोइराला सभाको तर्फबाट र यो आजको यो सभाको तर्फबाट मैले उहाँलाई धेरै धेरै धन्यवाद गर्दै किन तपाईँहरू अब यो एउटा कुरा के छ भने हेर्नुहोस् यो समाज अहिले पनि हेर्नुहोस् त महिलाहरू नभइकन कुनै पनि समाज चल्दैन हिजो जति पछि परेको थियो देश त्यो महिला नभएर महिलाहरू कोठाभित्र बसेर परेको थियो अब आज ल हामीले महिला सशक्तिकरण एउटा उपसमिति बनाएर हामीले देखाइसक्यौँ हामीले अनुभव गरिसक्यौँ हामी अहिले यति बनिया छौँ कहीँ हुन नसके काम काम हामीले गएर महिलाहरूको शक्तिबाट गएर पार लगाएका छौँ जुनले अहिले समाजले ठुलो फाइदा लिइरहेको छ हामीले गर्नै नसकेका एकदम ठुल्ठुला मुद्दा थिए ती मुद्दा फर्सोट गरेका छौँ यतिसम्म छ कि कास्कीमा म एउटा जानकारी गराउँछु हाम्रा परिवारका दुईजना महिलाहरू हाम्रो सशक्तिकरणका दुईजना महिलाहरू विवाहित घरमा गएर त्यो विवाह मिलाउन गए पनि दुईजना गएर पुग्छ ल त्यस्तोसम्म पनि हामीले बनाइसकेका छौँ अब यसलाई अझ सशक्ति बनाएर के जानुपर्छ महिलाहरूको असाध्य ठुलो सहयोग यो हाम्रो कास्कीको कोइरालाको समाज आज यतिको चलबल भएको भनेको यसै कारणबाट हो त्यसो हुनाले म यो अत्यन्त मर्यादित मातृशक्तिलाई म हृदयदेखिबाट म अध्यक्षको हैसियतले मैले धेरै धेरै भइरहेको सम्मान गरेको छु धन्यवाद दिएको छु सम्मान के चिज दिएर सम्मान हुन्छ र उहाँले गरेको कुन कुनै बेला पऱ्यो भनेदेखि किन र अब पनि म निवेदन के गर्छु भने दिदी बहिनी भाइ बुहारी छोरीहरू सबै मिलेर यसलाई अझ राम्रो बनाइदिनु होला विवाद कसैले ल्याउन लगायो भने विवादलाई त्यो गर्न दिनु हुँदैन र अब यो केही अब उहाँले सल्लाह गरेर अर्को समिति पनि बनाउने रूपमा हुनुहुन्छ कारणमा भने पनि म पूर्ण रूपमा नै कोइराला समाजको हैसियतले हाम्रो समितिको हैसियतले म सबै सहयोग गर्छु यसरी नै हामी मिलेर जानुपर्छ र यो हाम्रो समाजलाई अझ उदाहरणीय बनाउनुपर्छ भन्दै म आज यहाँ सबै उपस्थित हुनुभएका विद्वानहरू आफ्ना आदरणीयहरू सबैलाई मैले फेरि पुनः धन्यवाद गर्दै तपाईँहरू सबैलाई धन्यवाद गर्दै मैले आजको यो महत्त्वपूर्ण यो सफलताको यत्रो महत्त्वपूर्ण कार्यमा यत्रो सारा खर्च सम्पूर्ण आजको खर्च आदरणीय दाजु हेरम्ब प्रसाद कोइराला पार्वती भाउजू उहाँहरूबाट त्यो सम्मेलन भएको हो यो प्रायोजन भएको हो हामी कोइराला समाजले यो उहाँहरूलाई धेरै धेरै धन्यवादका साथ मैले यो आज यो हेरम्ब महाकाव्यको विमोचनको लागि सहयोग गर्ने व्यक्तित्वहरूलाई बधाई दिँदै उहाँहरूको परिवारलाई पनि बधाई दिँदै मैले यो आज यहीँ अन्त्य भएको घोषणा गरेँ।